नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म हेमा शर्मा। आज मिति 2078 साल श्रावण महीनाको 31 गते आइतबार राक्षस नाम संवत्सर सूर्य दक्षिणायन वर्षा ऋतु श्रावण कृष्ण पक्षको सप्तमी तिथि 9:35 सम्म उपरान्त अष्टमी तिथि। चन्द्रमा तुला राशिमा इस्वी सम्वत 2021 अगस्त महीनाको 15 तारिक सम्वत 1942 र नेपाल सम्वत 1141। आज सूर्य बिहान 5:35 र सूर्यास्त साँझ 6:40। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। आज श्रावण कृष्ण पक्षको सप्तमी तिथि रवि सप्तमी व्रत भगवान सूर्यको व्रत तथा उपासना गरी मनाइँदै सूर्य भगवानको यस दिन उपासना गर्नाले पद प्रतिष्ठा ऐश्वर्य सन्तान सुख तथा मनोवाञ्छित फल मिल्ने कुरा शास्त्रहरूमा उल्लेख। आज तुलसीदास जयन्ती देश तथा विदेशमा रहेका वैदिक सनातन धर्मावलम्बीहरूले एक विशेष पर्वका रूपमा मनाउँदै महान व्यक्तित्व तुलसीदासद्वारा रचित तुलसीकृत रामायण हालको समयसम्म आइपुग्दा पनि उत्तिकै प्रख्यात। बांग्लादेशको खुलाना जिल्ला पसा उपजिल्ला अन्तर्गत सिएली मलिकपारा भन्ने गाउँमा हिन्दू अल्पसंख्यकका 56 घर 10 मन्दिर र मूर्ति तोडफोड एवं लुटपाट भएपछि हिन्दू समुदायद्वारा विरोध प्रदर्शन। विश्व हिन्दू महासंघ बांग्लादेश च्याप्टरद्वारा प्रधानमन्त्री शेख हसिनालाई ज्ञापन पत्र। हिन्दूहरूमाथि भइरहेका श्रृङ्खलाबद्ध आक्रमण र ज्यादती रोक्न उनीहरूको सुरक्षा गर्न माग। पोखरा महानगरपालिका 13 कुडहर स्थित विश्व रामसार सूचीमा सूचीकृत कमल पोखरी ताल नाग र कमलको फूलका कारण परिचित धार्मिक पर्यटकीय तीर्थस्थलमा आन्तरिक पर्यटकको चहल पहल। विश्व रामसार सूचीमा सूचीकृत कमल पोखरी सहित पोखरा उपत्यकाका 9 तालको व्यवस्थापन योजना। यस वर्ष भदौ 7 गते पर्ने गाई जात्रा अर्थात् सापारू पर्व भक्तपुरमा औपचारिकतामा मात्रै सीमित गरी मनाइने निर्णय। नगरपालिकाद्वारा आफ्ना सबै वडाका सांस्कृतिक गुरु एवं सांस्कृतिक प्रतिनिधि र जनप्रतिनिधि सहितको भेला राखेर गाई जात्रा पर्वको दिन तहाँ मचा नगर परिक्रमा गराइदा एउटा टोलीमा बढीमा 20 जना मात्र सहभागी गराउन अनुरोध। सरकारले 2078 सालभित्रै राष्ट्र जनगणना सम्पन्न गर्ने गरी आन्तरिक तयारी। यस वर्ष हुने जनगणनाका लागि मेरो गणना मेरो सहभागिता भन्ने नारा तय। अब समाचार विस्तारमा। आज श्रावण शुक्ल पक्षको सप्तमी तिथि रवि सप्तमी व्रत भगवान सूर्यको व्रत तथा उपासना गरी मनाइँदैछ। आइतबार र सप्तमी तिथि परेको संयोगलाई रवि सप्तमी भनिन्छ। यस्तो संयोग परेको दिन भगवान सूर्यनारायणको पूजा अर्चना व्रत आदि गरिन्छ। नवग्रह तथा देवताहरूका पनि वन्दनीय सूर्य भगवान सम्पूर्ण जगतलाई आफ्नो स्वभावको तेजले प्रकाशमय बनाउने र प्रेरणा प्रदायक सूर्य भगवानको यस दिन उपासना गर्नाले पद प्रतिष्ठा ऐश्वर्य सन्तान सुख तथा मनोवाञ्छित फल प्राप्त हुने शास्त्रहरूमा वर्णित रहेको छ। सूर्य भगवानलाई प्रातःकालमा सात्विक रूपमा ब्रह्मा स्वरूप मानिन्छ। मध्याह्नमा तमो गुण प्रदान गर्ने सूर्य भगवानलाई देवादिदेव महादेवको स्वरूपमा मानिन्छ भने सन्ध्याकालमा राजसी स्वरूपमा विद्यमान हुने सूर्यलाई भगवान विष्णुको स्वरूप मानिन्छ। 12 कलाले युक्त लगायतका विशेषता भएको भगवान सूर्यको पूजा एवं उपासना गर्ने क्रममा धाता आर्यमा मित्र वरुण इन्द्र विश्वस्वान्त पुखा पर्जन्य अंशवान भग तोष्टा विष्णु आदि 12 स्वरूपको उपासना गर्ने गरिन्छ। सामान्यतया सूर्यलाई प्रसन्न बनाएर शुभफल प्राप्त गर्न आइतबार व्रत बस्ने गरिन्छ। आइतबारको व्रत प्रारम्भ रवि सप्तमीको शुभ संयोगबाट या शुक्ल पक्षको पहिलो आइतबारबाट प्रारम्भ गर्नुपर्ने शास्त्रोक्त कथन रहेको छ। यस्तो शुभ संयोगको अवसरमा रातो वस्त्र धारण गरेर सूर्यनारायणको उपासना गर्नुपर्दछ। सकिन्छ भने 12 महिना व्रत बस्ने, नसके 12वटा आइतबार व्रत बस्नुपर्दछ। व्रतको दिन प्रातः सूर्यनारायणको पूजा अर्चना गरी अर्घ निवेदन गरी व्रत बस्न सकिन्छ। यस्तो व्रत आदि उपासना गर्नाले सूर्यको जस्तै विद्या र बुद्धि तेजमय हुने र ज्योतिष शास्त्र अनुसार जातकको जन्म कुण्डलीमा सूर्यजन्य दोष एवं पीडा ग्रह भए यस्तो शुभ दिनमा गरिएको उपासनाले ग्रह पीडा कम हुने र सूर्यनारायणको शुभ आशीर्वाद पाइने शास्त्रहरूमा उल्लेख छ।
आज गोस्वामी तुलसीदास जयन्ती। देश तथा विदेशमा रहेका वैदिक सनातन धर्मावलम्बीहरूले एक पर्वका साथमा उहाँको जन्मोत्सव मनाउने गरेका छन्। भगवान श्री रामप्रति समर्पित उहाँ तुलसीदासले संस्कृत रामायणको नयाँ अध्याय तुलसीदासकृत रामायणका लागि प्रसिद्ध हुनुहुन्छ। उहाँलाई छन्दगत अभिव्यक्तिका लागि उत्कृष्ट मानिन्छ। महान व्यक्तित्व तुलसीदासको रामायण हालको समयसम्म आइपुग्दा पनि उत्तिकै प्रख्यात रहेको छ। गोस्वामी तुलसीदासजीले आफ्नो जीवनकालमा 12वटा ग्रन्थ लेख्नु भएको बताइन्छ। उहाँ संस्कृतको कवि हुनाले हिन्दी भाषाका सर्वश्रेष्ठ कवि मध्ये पनि एक मानिनुहुन्छ। गोस्वामीलाई मूल संस्कृतको आदि काव्य रामायणको रचयिता वाल्मीकिको अवतार हो भन्ने गरेको पनि लौकिक चर्चा सुन्न पाइन्छ। तुलसीदासजीद्वारा विरचित रामचरितमानस संस्कृत आदि काव्य वाल्मीकि रामायणको अवधि भाषान्तर हो। उक्त रामचरितमानसलाई सम्पूर्ण उत्तर भागमा भक्ति भावले पढ्ने गरिन्छ। गोस्वामी तुलसीदासजीको 521औं जयन्तीको पूर्व सन्ध्यामा भक्ति दर्शन टेलिभिजनले गोस्वामीका जीवनीका बारेमा केही कुराहरू आम भक्त समुदायहरू समक्ष पुर्याउने जो चेष्टा गरेको छ र त्यसलाई मलाई थोरै समय उपलब्ध गराएको छ। म संस्थालाई सर्वप्रथम मेरो तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। गोस्वामी तुलसीदास हाम्रो वैदिक सनातन धर्मभित्रका अत्यन्त उच्च कोटिका महात्मा हुनुहुन्छ। 1554 विक्रम सम्वत 1554 को श्रावण शुक्ल सप्तमी उहाँको जन्ममिति मानिन्छ र 126 वर्षको जीवनयापनपछि 1680 श्रावणको शुक्ल सप्तमीमै उहाँको शरीर पुरा भएको थियो। उहाँले हाम्रो वैदिक साहित्यभित्र सनातन धर्म साहित्यभित्र अनेकौं ग्रन्थहरू दिनुभएको छ। त्यसमध्येको प्रमुख ग्रन्थ हो रामचरितमानस, जसलाई भनिन्छ प्रासादिक ग्रन्थ भनेर मानिन्छ। यो बुढा ग्रन्थले भक्तिभावको जागरण गराउँछ, त्यसैले यसलाई प्रासादिक ग्रन्थ भनेर भनिएको छ। गोस्वामी तुलसीदासजीले जो यस्तो अतुलनीय योगदान दिएर जानुभएको छ वैदिक सनातन धर्मभित्र साहित्यभित्र र हामी जो मानवहरूको लागि कलियुगी मानवहरूको उद्धारको लागि यस्तो प्रासादिक ग्रन्थ दिएर जानुभएको छ। उहाँको जीवनीमा संक्षेप हामी एउटा सरसरी एउटा दृष्टि दिनेछौँ, म त्यो चेष्टा गर्दैछु। यसरी 1554 श्रावण शुक्ल सप्तमीमा शरीर ग्रहण गर्नुभयो र शरीर पुरा हुँदाखेरि पनि 126 वर्षपछि त्यही श्रावण शुक्ल सप्तमीकै दिन उहाँको शरीर पुरा भएको छ। र उहाँको जीवनमा जन्मदेखि अन्तिमसम्म सबै कुरा आश्चर्यमय घटनाहरू घटित भएको हामी पाउँछौँ। उहाँ गर्भवास नै 12 महिना छ, 12 महिना ठ्याक्कै उहाँ गर्भवास बस्नुभएको छ। जन्मदाखेरि सारा बच्चाहरू हुन्छन्, उहाँ रुनुभएको छैन। जन्मदैमा राम शब्द उच्चारण र अर्को आश्चर्य के भने उहाँको जन्मदैमा 32 दाँत, तलमाथि दुवैतिर गरेर 32 दाँत थियो। शरीर कत्रो थियो उहाँको भने 5 वर्षको उमेरको बच्चाको जत्रो शरीर। यस्तो आश्चर्यजनक उहाँको चाहिँ जन्म छ। र अब त्यो घरमा चाहिँ के भयो भने जन्मदैमा त्यस्तो सबै किसिमको अस्वाभाविकता 12 महिनासम्म गर्भमा बसेको छ। तलमाथि 32 दाँत आएको छ। जन्मिँदाखेरि रुँदैन, चिया पनि गर्दैन, राम भन्छ। त्यो घरमा चाहिँ मान्छेले यसलाई एउटा अलक्षण अपशकुनको रूपमा विचार गरे है। त जन्मेको 4औं दिनमा चाहिँ अनि आमा हुन्छिदिनु हुनुहुन्थ्यो। आमाले चाहिँ आफ्नो दासी जो काम गर्न बसेको थियो त्यो दुनियाँ मार्फत चाहिँ त्यो बच्चालाई आफ्नो माइतमा पठाइदिन् र त्यसको भोलिपल्ट उनको देहावसान पनि आमाको शरीर पुरा पनि भयो जन्मदिने आमाको। र जसले उनको चाहिँ स्याहार सम्हारको लागि जिम्मा लिएकी थिइन् चुनियादेवी, ती चुनियादेवी पनि तुलसीदासले 5.5 वर्षको हुँदाखेरि चाहिँ उनकी चुनियादेवीको पनि मृत्यु भयो। अब चाहिँ उहाँ व्यवहारिसी, कोही संरक्षक पनि छैन, कसैको संरक्षक छैन, व्यवहारिसी पर्नु। अब यहीँबाट अर्को चमत्कार सुरु हुन्छ। उहाँ पूर्णतः श्री शिव आशुतोषको कृपा प्राप्त, आशुतोषको दृष्टिमा हुन्छ। र त्यसपछि आशुतोषको प्रेरणाले नरहरियानन्द जो हुनुहुन्थ्यो, नरहरियानन्दलाई चाहिँ त्यो बच्चालाई खोजी गरेर त्यसको संरक्षण गर भनेर चाहिँ प्रेरणा दिनुभयो। आशुतोषले नरहरियानन्द अन्तस्थ प्रेरणा दिनुभयो र नरहरियानन्दले पनि शिवजीको त्यो प्रेरणाबाट त्यो बच्चाको खोजी गरे र त्यो बच्चालाई फेला पारे
र पारेपछि उनले त जन्मदै राम भने त्यो राम राम मात्रै भन्थ्यो अनि नाम पनि उनले राम बोला भनेर तुलसीदासको पहिलो नाम राम बोला अनि नरहरानन्दले त्यो बच्चालाई अयोध्यामा लिएर जानुभयो र त्यतिखेर तुलसीदासको उमेर 7 वर्षको भएको थियो। 1561 विक्रम सम्वत 1561 को माघ शुक्ल पञ्चमीको दिन चाहिँ नरहरानन्दले त्यो बच्चाको यज्ञोपवीत संस्कार गरिदिनु भयो। अब अर्को आश्चर्य यहाँ के भयो भने यज्ञोपवीत संस्कार त भयो, उहाँले गायत्री मन्त्र सुनाइएको चाहिँ छैन, तर उहाँले आफै गायत्री मन्त्र भन्नु। तुलसीदास नसुनाइकन आफै भर्र गायत्री मन्त्र। त्यसपछि स्वामीजीले त्यो बालकलाई पञ्च संस्कार पूर्वक दीक्षित गरेर राम मन्त्रको दीक्षा प्रदान गरिदिनु भयो र विद्या अध्ययनतर्फ लगाउनु भयो। कति प्रखर हुनुहुन्थ्यो तुलसीदास भने आफ्नो गुरुको मुखबाट एकपटक सुनेपछि त्यो गुरु उहाँलाई स्वतः कण्ठस्थ हुन्थ्यो। दोहोऱ्याएर उहाँले हेर्न पनि पर्दैन थियो, दोहोऱ्याएर सुन्न पनि पर्दैन। अनि कुनै आफ्ना गुरुसँग उहाँ सुकर क्षेत्रमा आए भन्नुहुन्छ रामचरितमानस। सुकर क्षेत्र भन्दा हाम्रो बराह क्षेत्रलाई अब यसको प्रसङ्ग अलगै छ, त्यो शैलीलाई हाम्रो बराहको महत्त्वको लागि बराह क्षेत्र आउनु भएको छ। र पहिलोपटक मैले मेरा गुरुको मुखबाट रामायणको सुकर क्षेत्रमा सुने भनेर तुलसीदासले भन्नुहुन्छ। फर्कँदाखेरि अहिले हाम्रो त्यही बराह क्षेत्र अन्तर्गत चाहिँ रामधुनी भन्ने छ, जहाँ रामले प्रकट गर्नुभएको धुनी छ। त्यो रामधुनी हुँदै उहाँ जानुभएको थियो, त्यसको अलगै वर्णन है। र यसरी गुरु सुकर क्षेत्रमा आएर उहाँले आफ्ना गुरुमुखबाट रामचरितमानसको श्रवण पनि गर्नुभयो। र त्यो सुकर क्षेत्रबाट अनि आफ्ना गुरुदेव सँगसँगै उहाँ काशीमा जान्थ्यो। काशीमा गएर काशी बनारस काशी गएर चाहिँ शेष सनातनजी भन्ने महापुरुषबाट 15 वर्षसम्म वेद र वेदाङ्गको अध्ययन, पुरा 15 वर्ष लगाएर अध्ययन गर्नुभयो। त्यो अध्ययन सबै समाप्त भइसकेपछि उहाँको उमेर पनि बढेर आइसकेको थियो। 7 वर्ष पहिले हुन्थ्यो, 15 युवा 22-23 वर्षको उमेरमा आइपुग्नु भएको थियो यौवनावस्थामा। त्यसले गर्दा उहाँभित्र केही काम वासनाका वृत्तिहरू उदय हुन थालेपछि उहाँले आफ्ना गुरुदेवबाट अनुमति लिएर गृहस्थ आश्रममा प्रवेश गर्न जानुभयो। घर जानुभयो। घर जाँदाखेरि आफ्नो माता पिता कोही थिएनन्, तैपनि आफ्ना पिताको आदिको श्राद्धहरू गरिदिएर 1583 जेठ महिनाको शुक्ल त्रयोदशी बिहिबार परेको छ। त्यो दिन चाहिँ उनले 29 वर्ष भएका थिए। त्यो 29 वर्षको उमेरमा उहाँले विवाह गर्नुभयो। अति षोडशा सुन्दरी कन्यासँग उहाँको विवाह भयो। र त्यो विवाहपछि यस्तो भयो कि उहाँको आफ्नै श्रीमतीसँगको प्रेमको अथाह प्रेम उहाँ एकछिन पनि श्रीमतीलाई आफ्नो नजरबाट दायाँ बायाँ हुन नदिने, उहाँमै सिधा दृष्टि गरिराख्न पर्थ्यो। एक दिन श्रीमती माइत गइदिनु भयो। उहाँ घर बन्द भएको बेलामा उहाँपछि घरमा आएर हेर्नु श्रीमती छैनन्। बडा चोट पर्यो उहाँलाई र पछ्याउँदै ससुराली जानु। ससुराली पुग्दा आधारात भयो। आधारातमा पुगेर उहाँ सिधै अब त्यहाँभित्र धेरै कथाहरू छ, हाम्रा आफन्तहरूले भन्नुहुन्छ। अनि उहाँ सिधै श्रीमती शयन गर्ने कक्षमा पुग्नुभयो। अनि श्रीमतीले आश्चर्य मानेर भन्नुभयो, अरे तिमीलाई हेर, मेरो यो 8 छालाको यो चाहिँ गन्दा शरीरप्रति यत्रो मोह छ, यति नै मोह तिम्रो यदि भगवान्प्रति हुन्थ्यो भने तिम्रो जीवन कस्तो हुन्थ्यो होला भनेर प्याज त्यो भुल्नु भएको थियो। त्यो वचन चाहिँ उहाँलाई आफ्नो हृदयमा बाण सरह भयो र उहाँ ठाडै खुट्टा त्यहाँबाट फर्कनुभयो। र अब पूर्णतः चाहिँ यो आत्ममार्गमा अध्यात्म मार्गमा लाग्ने अठोटका साथ उहाँ फर्केर त्यहाँबाट ठाडै खुट्टा फर्केर आउनुभयो। र अनि प्रयागतिर जानुभयो। प्रयागतिर जानुभयो, त्यहाँ गएर साधु वेशहरू ग्रहण गरेर अनि तीर्थाटनमा हिँड्दा तीर्थाटनमा मात्रै उहाँले 14 वर्ष 10 महिना 17 दिन खर्च गर्नुभयो तीर्थाटन। त्यो तीर्थाटनको क्रममा उहाँ पैदलै त्यहाँबाट हिँडेर मानसरोवर पुग्नुभयो। मानसरोवरमा पुग्नुभयो। त्यहाँ कागभुसुली उहाँले दर्शन पनि पाउनु भएको छ। त्यो दर्शन पाइसकेपछि उहाँ पुनः फेरि फर्कनुभयो। फर्केर फेरि बनारसै जानुभयो, काशी जानुभयो। काशीमा गएर उहाँले त्यहाँ रामकथाको प्रवचन सुरु गर्न थाल्नुभयो। रामकथाको प्रवचन उहाँले गर्नुहुन्थ्यो। उहाँ आफ्नो नित्य कर्मको लागि दिशा पिसाब लोटा हुन्छ, त्यसको लागि चाहिँ जङ्गलतिर जानुहुन्थ्यो लोटामा पानी लिएर। त्यो लोटामा लिएर पानी लिएर जानुहुन्थ्यो। दिशा पिसाब गरिसकेपछि रहेको त्यो लोटामा रहेको पानीलाई चाहिँ त्यहाँ एउटा पिपलको रुख थियो, त्यो पिपल रुखमा खनाइदियो। त्यसै अन्जान खनाइदिनै फर्केन। सन्जुले त्यो पिपलको रुखमा एउटा अलग्गै परेको प्रेत बस्छ। त्यो प्रेतले नित्य त्यसरी चाहिँ
राम भक्तको हातबाट जलपान गर्न पाएको हुनाले त्यो प्रेत अत्यन्त खुसी भएर प्रकट भएर भन्यो, ल तपाईँलाई के चाहियो ल भन्नुहोस्, म प्रेतमा म तपाईँले बलिको कुरा दिन सक्छु भनेपछि अनि उनले तुलसीदासजीले मलाई त रामको दर्शन गर्ने इच्छा छ भनेपछि अनि प्रेतले भन्यो, तपाईँले सिधै त रामको दर्शन के पाउनुहुन्छ र हनुमानजी मार्फत तपाईँले दर्शन पाउनु सक्नुहुन्छ, म तपाईँलाई हनुमानजीसँग चाहिँ भेट गराइदिनु सक्छु भनेर अनि हनुमानजी आउने ठाउँ उहाँले बताइदिएको। त्यो फलानु ठाउँ मसीघाटमा चाहिन्छ, त्यहाँ रामकथा हुन्छ, त्यहाँ एउटा कोडीको रूप लिएर एकदम घिनौना रूप लिएर सबभन्दा पहिला आएर पछाडि बस्छन् र सबै गइसकेपछि उठेर जान्छ, तिनै हनुमानजी हुन्। त्यसलाई चाहिँ समात्नु छ, हनुमानजीलाई समात्नु भने तपाईँले रामको दर्शन पाउनुहुन्छ उपाय बताइदियो प्रेतले र उहाँले त्यही बमोजिम गर्नुभयो पनि र हनुमानजीको उहाँले दर्शन प्राप्त गर्नुभयो र हनुमानजीले भन्नुभयो, तिमीले उहाँको दर्शन यहाँ त काशीमा त पाउँदैनौ, चित्रकूट गयो भने दर्शन चलो चित्रकूट जाऊ भनेर हनुमानजीले सल्लाह दिनुभयो अनि हनुमानजीको सल्लाह बमोजिम उहाँ चित्रकूट जानुभयो र गएर रामघाटमा आसन जमाएर बस्नुभयो। अनि त्यहाँ नै ठट्ट के भइदियो एक बिहान भने एउटा अति सुन्दर राजकुमारहरू बडा चढेर चित्रकूट पर्वत परिक्रमा हिँड्ने गर्न लागिरहेका थिए, अलौकिक सौन्दर्यका पानीहरू। तिनलाई चाहिँ उहाँले देख्नुभयो तर चिन्न सक्नुभयो, उहाँ दुवै राम लक्ष्मण दाजुभाइ हुनुहुन्थ्यो, चिन्न सक्नु भएन। त्यो कुरो हनुमानजीले थाहा पाउनुभयो, नमार्यो तुलसीदासजीले त राम लक्ष्मणलाई दर्शन पाएर पनि चिन्न सक्नु भएन, अब कसो गर्ने, उहाँलाई पनि छटपट्टि भयो। अनि त्यही कुरा जब हनुमानजीबाट नै उनले सुने, तुलसीदासजीले सुने कि आज मैले देखेको त हो चिन्न सकिनँ भनेपछि मनमा ठुलो पश्चाताप गर्नु। त्यसपछि हनुमानजीले आश्वस्त पार्दै नआदियो, भोलि बिहान तिमीले फेरि दर्शन पाउनु, भोलि बिहान म दर्शन गराइदिन्छु भन्नुभयो। र भोलिपल्ट बिहान चाहिँ त्यो पहिले परेको थियो नि विक्रम सम्वत 1607 अमावस्याको दिन त्यो बुधबार, त्यतिखेर तुलसीदासजी 53 वर्षको उमेरमा हुनुहुन्थ्यो। अनि त्यतिखेर चाहिँ त्यसरी नै फेरि भ्रमण गर्दै श्री रामजी त्यहाँ टक्क आइपुग्नुभयो। हनुमानजी चाहिँ चन्दन घिच्दै हुनुहुन्थ्यो, भगवानको पूजनको लागि चन्दनको घिच्दै हुनुहुन्थ्यो। त्यतिखेर ठ्याक्क रामजी पनि त्यहाँ आइपुग्नुभयो। रामजीको रूप लावण्य देखेर उहाँ यस्तो मन्त्रमुग्ध हुनुभयो, यस्तो मन्त्रमुग्ध हुनु सारा कुरा बिर्सनु, एक किसिमले मूर्छाको अवस्थामा पुग्नुभयो। अनि हनुमानजीले देख्नुभयो आज पनि यिनले नचिन्ने भए, फेरि यिनलाई पश्चाताप मात्रै भन्नुभयो भनेर ठ्याक्क रूपमा चढेर सुगाको रूप लिएर हनुमानजी रूपमा चढेर एउटा भजन गाइदिनुभयो। उहाँले भन्नुभयो कि चित्रकूट के घाट पर भई संतन की भीड़, तुलसीदास चन्दन घिसे तिलक दे तरहु। अब तुलसीदासजी चन्दन घिसी हुनुहुन्छ, राम अगाडि हुनुहुन्छ, चिन्नुहुन्न, उहाँ मूर्छाको अवस्थामा पुगिसक्नुभयो। त्यसपछि भगवान उहाँले त्यहाँबाट कराइदिनु भयो, ल है राम आइसक्नुभयो भनेर कराइदिनु, उहाँको मूर्छा खुल्दैन। अनि भगवान रामले त्यो चन्दन आफ्नै हातले झिकेर आफूले पनि लगाउनु भयो र तुलसीदासले त्यो चन्दन लगाइदिएर त्यहाँबाट भगवान राम अन्तर्धान हुनुभयो। त्यसरी उहाँले पहिलो पटक यहाँ हनुमानजीका कृपाले चाहिँ भगवान रामको दर्शन उहाँले पाउनुभयो। त्यसपछि हनुमानजीले गोस्वामी तुलसीदासलाई फेरि तिमी अब यहाँ नबस, अब तिमी अयोध्या जाऊ भनेर आज्ञा गर्नुभयो। र विक्रम सम्वत 1682मा चाहिँ त्यहाँ चित्रकूटबाट गोस्वामी अयोध्या जाँदाखेरि प्रयाग हुँदै जानुभयो। त्यहाँ पनि भरद्वाज र यज्ञवल्क्यको बिचमा रामकथा भइरहेको थियो, त्यो श्रवण गर्दै उहाँ काशीतिर लाग्नुभयो। र त्यो काशी गएर फेरि उहाँ प्रहलाद घाटमा एउटा ब्राह्मणको घरमा गएर बस्न थाल्नुभयो। त्यति बेला उहाँको मन त्यो भित्र पवित्र शक्तिको स्मरण भइदियो। पवित्र शक्ति स्मरण भएपछि उहाँले संस्कृतमा अनेकौँ पद्यहरू रचना गर्न थाल्नु। तर विचित्र के भइदिन्थ्यो भने दिनभरि जति पद्य रचना गर्नुहुन्थ्यो ती सबै राम भक्ति परक पद्यहरू रचना हुन्थे, ती रातिमा चाहिँ लुप्त हुन्थ्यो। दिनभरि लेख्नुहुन्थ्यो, कापी भरियो, भोलि बिहान लुप्त भइदिन्थ्यो। उहाँ आश्चर्य भइराख्नु भएको थियो। त्यसैमा त्यस्तो घटना हुन थालेको आठौँ दिन भएको थियो। आठौँ दिनको रातिमा चाहिँ भगवान शङ्कर विश्वनाथले उनलाई स्वप्नमा दर्शन दिनुभयो र तिमीले यो संस्कृतमा लेख्ने होइन, आफ्नै भाषामा प्राकृत भाषामा त्यो कवि काव्यको रचना गर भनेर सपनामा उहाँलाई आदेश दिनुभयो। र ठ्याक्क उहाँको सपना पनि खुल्यो। सपना खुल्ने बित्तिकै अगाडि के देख्नुहुन्छ, शिव र पार्वती प्रत्यक्ष अगाडि उभिएर, शिव र पार्वती प्रत्यक्ष दर्शन समेत प्राप्त गर्नुभयो। र त्यहीँबाट शिव पार्वतीबाट उहाँलाई चाहिँ आज्ञा भयो कि अब तिमी अयोध्या जाऊ, अयोध्यामा गएर यो रामायण काव्य रचना गर। र तिमीले रचना गरेको त रामायण काव्य कस्तो हुनेछ त भन्दा त्यो सामवेद समान फलवती हुने,
भनेर त्यो आशीर्वाद पनि दिनुभयो र त्यही आशीर्वाद प्राप्त गरेर उहाँ पुनः त्यहाँबाट फेरि अयोध्या जानुभयो। विक्रम सम्वत 1631 को रामनवमीको दिन को बिहानबाट उहाँले रामचरितमानस लेख्न सुरु गर्नुभयो प्राकृत भाषामा। त्यो रामचरितमानस 7 काण्ड पूर्ण गर्न उहाँलाई 2 वर्ष 7 महिना 26 दिन लाग्यो। यसरी 1621 मा सुरु गर्नुभएको त्यो 1621 को रामनवमीमा सुरु गर्नुभएको रामचरितमानस 1633 को विवाह पञ्चमीको दिन 7 काण्डसहित त्यो रामायणलाई उहाँले पुरा गर्नुभयो। त्यसपछि फेरि उहाँ त्यो रामायण रचना पुरा गरिसकेपछि पुनः भगवानको आज्ञाले उहाँ फेरि बनारस आउनुभयो। बनारस आएर त्यो रामचरितमानस भगवान विश्वनाथ र अन्नपूर्ण मातालाई सुनाउनु रामचरितमानस अबबाट रचित। अनि त्यो रामचरितमानसलाई उहाँले विश्वनाथको मन्दिरमा राख्नु। अनि त्यहाँ अर्को विचित्र घटना के भइदियो भने त्यसरी बेलुकी राखेर चाहिँ रामचरितमानस विश्वनाथको मन्दिरमा राख्नु भएको थियो। बिहान उठेर गएर त्यो रामचरितमानस लिन हेर्न जाँदाखेरि त त्यहाँ त भगवान शिवको हस्ताक्षर सहित सत्यम शिवम सुन्दरम भनेर लेखेर सहित सत्यम शिवम सुन्दर भगवान शिव र आफ्नो दस्तखत पनि त्यहाँ गरिदिनु भएको छ। अनि त्यो त्यतिखेर उहाँलाई आशीर्वादका पुनः आवाजहरू पनि उहाँले त्यहाँ सुन्न पाउनुभयो। त यत्रो ग्रन्थ चाहिँ तयार भएको र यसरी भगवानले चाहिँ प्रत्यक्ष आदेश दिनुभएको प्रत्यक्ष दर्शन दिनुभएको सत्यम शिवम सुन्दरबाट त्यो ग्रन्थलाई प्रमाणित गरिदिनु भएको यो सबै कुराहरू त्यहाँ सुनिसकेपछि बनारसमा रहेका अन्य केही पण्डित विद्वानहरू तिनीहरूलाई चाहिँ गोस्वामीप्रति अत्यन्त ईर्ष्या भाव जाग्यो र उनीहरूले चाहिँ त्यो पुस्तकलाई उनको बुद्धिबाट झिकेर चाहिँ नष्ट गरिदिनु पर्यो भन्ने चोर बनाएर राति 2 जना चोरलाई उनको बुद्धिमा त्यो किताब चोर्न पठाए। चोर्न जाँदाखेरि चोरले के देखेको त्यहाँ भन्दा ओहो 2टा मान्छे एकदम रुमाल लिएर पुरा सुरक्षा दिएर बसिरहेका छन्। ती चोरले त्यहाँ चोर्न सकेनन् है। त्यहाँबाट उनीहरू भागे चोरहरू। भोलिपल्ट जब चाहिँ के अरे तुलसीदासले यो घटना थाहा पाउनु उहाँलाई मनमा लाग्यो बाबा मैले एउटा ग्रन्थ तयार गरेको यो ग्रन्थको सुरक्षाको लागि स्वयं भगवान आएर सुरक्षा दिनु पर्यो भनेपछि अब म केही पनि राख्दैन भने सारा दिन उहाँले चाहिँ आफूसँग भएका सारा श्री सम्पत्ति ती सबै वितरण गरिदिनु भयो। त्यो रामायणको पुस्तक चाहिँ जोडनमल भन्नेको घरमा गएर राख्नु हो र त्यसैबाट अन्य प्रतिहरू तयार गरेर व्यापक प्रचारमा ल्याउनु भयो। अब त्यो रामायणप्रति त्यहाँका पण्डितहरूको त त्यो ईर्ष्यादृष्टि नै थियो। त्यसै कारणले त्यसको निर्योग गर्नको लागि त्यतिखेर त्यहाँ मधुसूदन सरस्वती भन्ने अत्यन्त ठुलो विद्वान हुनुहुन्छ। मधुसूदन सरस्वतीले यसलाई के भन्नुहुन्छ त मधुसूदन सरस्वतीलाई हेर्न दिइयो। मधुसूदन सरस्वतीले त्यो रामचरितमानस सर हेरिसकेपछि उहाँले केही नबोलिकन सर एउटा पङ्क्ति लेखिदिनु भयो। आनन्द कानने यस्मिन् जङ्गम तुलसी तरु कविता मञ्जरी भाति राम भ्रमर रुचिता। अब त्यो रामचरितमानसको उहाँले लेखिदिनु भयो। मधुसूदन भारती सबै विद्वानहरूले स्वीकारिएका महाविद्वान भारतीले लेखिदिनु भयो। यो काशी रूपी आनन्द वनमा तुलसीदास भन्ने एउटा मान्छे छ। त्यो हितुल गर्ने तुलसीकै बोटो यो तुलसीको कविता रूपी मञ्जरी जो मानस छ यो अत्यन्त सुन्दर छ। जुन मञ्जरीमा श्रीराम भ्रमरो भनेर सधैँ त्यहाँ घुमिराख्नुहुन्छ भनेर उहाँले यो कविता लेखिदिएपछि अनि सबैले त्यो ग्रन्थलाई स्वीकार गरे र सर्वस्वीकार्य भयो। त्यो ग्रन्थ आज विश्वमा सबैभन्दा बढी भाषाहरूमा सबैभन्दा अनुवाद भएको ग्रन्थमा पर्दछ श्री रामचरितमानस। अनि यति भएपछि त्यतिले पनि त्यहाँका ती पण्डितहरूलाई ईर्ष्यालु पण्डितहरूलाई चाहिँ चित्त बुझेन र उनीहरूले फेरि अर्को शर्त राखे ल यो किताब चाहिँ यदि त्यस्तो हो भनेदेखि र विश्वनाथको मन्दिरमा राखेर यसको चाहिँ प्रमाणित यसको आधिकारिक हेरौँ भनेर त्यहाँ कसरी राखे त भने सबैभन्दा माथि वेद राखे। वेदको मुन्तिर अन्य शास्त्रीय किताबहरू त्यो शास्त्रीका मुन्तिर पुराणका किताबहरू र त्यो पुराणको पनि मुन्तिर अन्तिममा चाहिँ मानसलाई राखियो बेलुकी र अनि बिहान गएर खोलेर हेर्दाखेरि त अन्तिममा राखेको मानसको किताब चाहिँ सबभन्दा माथि वेदभन्दा पनि माथि स्वयं भगवान शिवले त्यो कृपा ध्यान गरेर देखाइदिएपछि सारा पण्डितहरू नतमस्तक भए र तुलसीदाससँग क्षमायाचना गर्दै उनको चरणदोप समेटिए पनि भनिएको छ। त्यसपछि तुलसीदासले त्यही बनारसको 80 घाटमा बस्न थाल्नुभयो। त्यहाँ बस्दा एउटा चाहिँ यो कली आएर चाहिँ उहाँलाई अनेक दर्शाउने अनेक भयहरू देखाउने गर्न थाल्यो। अनि त्यसपछि उहाँले यो विनयपदको रचना हनुमानजीको ध्यान गर्नुभयो र हनुमानजीको निर्देशनमा उहाँले विनयपदको रचना गरेर भगवानको चरणमा त्यो विनय पत्रिकालाई समर्पण गर्नुभएको थियो। त्यसमा भगवानले आएर
हस्ताक्षरै गरिदिनु भएर भोलिबाट पनि तुलसीदासजीलाई निर्भयता प्रदान गरिदिनु भयो। यसरी उहाँ 126 वर्षसम्म जसरी रहेर विक्रम सम्वत 1680 को श्रावण तृतीया शनिबारको दिन 126 वर्षको उमेरमा चाहिँ राम राम भन्न आफैले पूर्ण होस नरहेर राम नाम गर्ने असिधारमा आफ्नो पितालाई विसर्जन गर्नुभयो। त यो हो एकदमै संक्षेपमा गोस्वामी तुलसीदासलाई हामीले चिन्ने। उहाँका थुप्रै कृतिहरू छन्। रामचरितमानस त भइहाल्यो, विनय पत्रिका, गीतावली, कवितावली, दोहावली, रामाज्ञा प्रश्न, जानकी मङ्गल, हनुमान बाहु, पार्वती मङ्गल, वैराग्य सन्धिवनी र बर्वे रामायण पनि भनिन्छ। यी यस्ता थुप्रै कृतिहरू चाहिँले हाम्रो वैदिक साहित्यको भण्डार भरिएको छ। रामचरितमानसमा रहेको एउटा अर्को विचित्र छ, त्यहाँ के छ भने अर्को रामशलाका भनेर 9 चौपाईले युक्त रामशलाका एउटा कोष्ठमा दिनुभएको छ, अक्षरहरू छन् त्यहाँ। हामी कसैलाई पनि आफ्ना मनमा कुनै प्रश्नहरू बनेको छ र त्यो प्रश्नको समाधान चाहिएको छ भने अघिल्लो दिन स्नान इत्यादि गरेर पवित्र भावले भगवानसँग सम्पर्क हनुमानजीलाई निवेदन गर्ने, हनुमानजी मेरो मनमा केही प्रश्नहरू बनिराखेको छ, यसको मलाई समाधान चाहियो भनेर अघिल्लो दिन निवेदन गर्ने, उहाँलाई निम्ता गर्ने। भोलिपल्ट त्यो रामशलाकामा आँखा चिनिएर सट्टै उनले एउटा अक्षर छुने। त्यो अक्षर जुन अक्षर छुन्छ त्यसपछि आँख खोलेर त्यो अक्षरबाट गन्दै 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 जानुपर्छ त्यो कोष्ठमा है। त्यसबाट एउटा एक चौपाई सरक्क श्लोक अनि त्यो श्लोकको अर्थ गरेर रामायण हेर्ने, त्यसबाट आफ्नो मनको जुन जिज्ञासा वा शङ्का हो त्यसको सटिक उत्तर प्राप्त हुन्छ। हरेकले यसलाई आफ्नो जीवनमा प्रयोग गर्न सक्नुहुन्छ। यस्ता हुनुहुन्छ हाम्रा गोस्वामी तुलसीदासजी। उहाँका जीवनमा अनेकौं आश्चर्यमय घटनाहरू छन्, अनेकौं आश्चर्यमय घटनाहरू छन्। चाहिँ सदगत गर्न लिएर गइरहेको लासलाई पनि उनकी सती जान लागेकी पत्नीले उहाँ चाहिँ झुक्किएर सती जान लागेकी पत्नीले चाहिँ गोस्वामी तुलसीदास देखेर दर्शन मात्रै गर्नुभएको थियो। तुलसीदासले सौभाग्यवती बाबा बाँकीले आएर भने बाबा कसरी सौभाग्यवती हुन्थ्यो, यसको श्रीमानको लासले हामी बोकेर सदगत गर्न जाँदैछौँ, यो सती जान लागिराखेकी छ भनेर अरूले भने। अनि त्यसपछि उहाँले भन्नुलाई एकैछिन पर्छ भनेर उहाँले गएर आफू जलभित्र बसेर ध्यान एकछिन लगाउनु भएको थियो। त्यहाँ राखिएको त्यो सब आफै जिउनु भनेर उठ्यो। यस्ता किसिमका थुप्रा चमत्कारिक घटनाहरू छन्। त्यो कुनै लामो समय अगाडिको विषय पनि होइन, 500 वर्ष अगाडिको कुराहरू हो। र अर्को एउटा प्रसङ्ग चाहिँ गोस्वामी तुलसीदासजीको सन्दर्भमा के पनि दिन्छ। हाम्रा महान महात्माहरूले भन्नुहुन्छ, सत्पुरुषहरूले कि गोस्वामी तुलसीदासजी चाहिँ वाल्मीकिका अवतार हुनुहुन्थ्यो। वाल्मीकिले नै कारणवश कलियुगमा तुलसीदासको रूपमा अवतार लिन्छु भनेर उहाँले त्यो कारण पनि के थियो भने वाल्मीकिले त्यति बेला यता सीतालाई वनवास पठाइसकेपछि भगवान राम पनि उदासीन भएर एक्लै बस्न थाल्नु भएको थियो। हनुमानजीले सेवाका कार्यहरू केही पनि थिएनन्। अनि हनुमानजी त्यति बेला त्यो फुर्सदको समयमा यो पहाडतिर गएर डाँडाकाँडामा गएर त्यहाँ ढुङ्गामा चाहिँ उहाँले आफ्ना नङले ढुङ्गामा रामायण पुरै लेख्नुभयो। अनि त्यो कुरो यता वाल्मीकिले पनि रामायण लेखिरहनु भएको थियो। अनि वाल्मीकिले थाहा पाउनु हनुमानजीले पनि रामायण लेखिराख्नु भएको थियो। त्यहाँदेखि उहाँलाई मनमा एउटा दुविधा उत्पन्न भयो। वाल्मीकिको के अरे हनुमानजीको रामायण प्रकाशनमा आइदियो भने त मेरो रामायण पढ्ने त्यो मनमा एउटा सानो कपट भाव उहाँलाई उत्पन्न भयो। र उहाँ जानु हनुमानजीको सेवा गरेर खुसी पार्नुभयो। त्यसपछि हनुमानजीले किन आउनु, वाल्मीकिले के गर्नु भनेर भनेपछि म एउटा कुरा माग्न आएको दिनुहोस्, हजुरले जो मैले पनि रामायण रचना गरेको छु, हजुरले पनि रामायण रचना गर्नु भएको छ, हजुरको रामायण प्रकाशनमा आइदियो भने मेरो रामायणका पाठक मैले पनि पाउँदिनँ, त्यसकारण हरूको रामायण चाहिँ विसर्जन हुनु पर्यो भनेर उहाँले त्यो अनुरोध गरेपछि अनि प्रसन्न मुद्राबाट हनुमानजीले त्यो आफूले लेखेका सम्पूर्ण रामायणलाई लगेर नदीमा विसर्जन गरिदिनु हो। त्यो भइसकेपछि अनि वाल्मीकिको मनमा ठुलो विषाद आयो, मैले ठुलो अपराध गरेँ भनेर त्यसपछि उहाँले हनुमानजीसँग प्रार्थना गर्नुभयो, हनुमानजी मलाई हजुरको आशीर्वाद रहोस्, म कलियुगमा गोस्वामी तुलसीदासको रूपमा अवतरित भएर हजुरबाट रचित यो जो रामायण छ त्यही रामायणलाई मैले प्राकृत भाषामा म रचना गर्नेछु भनेर उहाँले चाहिँ निवेदन गर्नुभयो। हनुमानजीले पनि जो आशीर्वाद दिनुभयो। यसरी स्वयं वाल्मीकि नै कलिमा चाहिँ गोस्वामी तुलसीदासको रूपमा अवतरित हुनुभएको पनि हाम्रा महापुरुषहरूको भनाइ छ। र मैले गोस्वामी तुलसीदासजीको बारेमा अत्यन्त अब यत्र महापुरुषको बारेमा 5-7 मिनटमा बोल्ने कुराहरू केही पनि हुँदैन। तथापि एउटा सामान्य परिचय, तिम्रो नाम के हो, तिम्रो घर कहाँ हो, के गर्छौ भन्दाखेरि जति हामीले जवाफ दिन्छौँ त्यति मात्रै यति सम्भव थियो। मैले यति नै यहाँसँग राख्न सकेँ।
भोलि तुलसी जयन्ती छ। सबैले आफूले ती महान आत्माको चाहिँ स्मरण गर्दै उहाँको प्रार्थना गरौँ। उहाँले हामीलाई दिनुभएको त्यो महान ग्रन्थ भक्तिपरक प्रासादिक ग्रन्थ रामचरितमानस छ। घरमा छैन भने सबैले आफ्नो घरमा ल्याएर राखौँ पनि। दैनिक जति सकिन्छ त्यसलाई पाठ गर्ने, त्यसलाई अध्ययन गर्ने, रामप्रतिको भक्तिभाव जागृत हुन्छ। यही नै उहाँ तुलसीदासबाट पाएको हामीले प्रसाद हो। सबैलाई म यो तुलसी जयन्तीको पूर्व सन्ध्यामा यहाँहरू सबैलाई रामप्रति भक्तिभाव उत्पन्न होस्, तुलसीदासले दिनुभएको कृपा र आशीर्वादलाई ग्रहण गर्नुहोस् भन्ने म अनुरोध गर्दै शुभकामना व्यक्त गर्न चाहन्छु। र यति थोरै समय भए पनि यत्र महान पुरुषको बारेमा परिचयात्मक केही कुराहरू राख्ने अवसर मलाई दिनुभयो। त्यसको लागि भक्ति दर्शन टेलिभिजनलाई म पुनः साधुवाद अर्पण गर्दछु। सीताराम। यस वर्ष भदौ 7 गते परेको गाई जात्रा अर्थात् सापारू पर्व भक्तपुरमा औपचारिकतामा मात्रै सीमित गरी मनाइने भएको छ। भक्तपुर नगरपालिकाले कोभिड-19 संक्रमणको जोखिमलाई ध्यानमा राख्दै यस वर्षको गुनिही पुनिही अर्थात् जनै पूर्णिमा र गाई जात्रा पर्व औपचारिकतामा मात्र सीमित गरी मनाउने निर्णय गरेको नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले जानकारी दिनुभएको छ। कोरोना महामारीको जोखिम कायमै रहेकाले नगरपालिकाले जनै पूर्णिमामा भिडभाड गरेर मेला भर्न र गाई जात्रामा घिनताङ घिसी एवं सांस्कृतिक प्रदर्शनी नगरी औपचारिकतामा मात्रै सीमित गर्न आफ्ना नागरिकमा अनुरोध गरेको उहाँको भनाइ छ। कोभिडलाई हेलचक्राई होइन सतर्कता अपनाएर परास्त गर्नुपर्छ भन्दै उहाँले भिडभाड जम्मा हुने जात्रा पर्वले संक्रमण फैलिने खतरा रहने भएकाले जात्रा औपचारिकतामा मात्रै सीमित गर्ने निर्णय गरेको हो। नगरपालिकाले आफ्ना सबै वडाका सांस्कृतिक गुरु एवं सांस्कृतिक प्रतिनिधि एवं जनप्रतिनिधि सहितको भेला राखेर गाई जात्रा पर्वको दिन तहाँ मचा नगर परिक्रमा गराइदा एउटा टोलीमा बढीमा 20 जनासम्म मात्र सहभागी गराउन अनुरोध गर्ने निर्णय गरेको छ। भेलामा जात्रासँग सम्बन्धित सांस्कृतिक गुरु तथा सांस्कृतिक समूहका प्रतिनिधिले कोरोना संक्रमणको जोखिम यथावत रहेको हुँदा यस वर्षको गाई जात्रालाई गत वर्ष जस्तै औपचारिकतामा सीमित गर्नुपर्ने, गाई जात्रा प्रदक्षिणा मार्गमा आवश्यक सरसफाई र क्लोरिन छर्कनु पर्ने, भिडभाड जम्मा हुने खालका कुनै किसिमको सांस्कृतिक प्रदर्शनीमा रोक लगाउनु पर्ने, कोभिडबारे जनतालाई सचेत गर्न माइकिङ गर्नुपर्ने, गाई जात्रा व्यवस्थित गर्न स्वयंसेवक परिचालन गर्नुपर्ने लगायतका सुझाव दिएपछि नगरपालिकाले यस्तो निर्णय गरेको हो। बङ्गलादेशको खुलाना जिल्ला पसा उपजिल्ला अन्तर्गत सिएली मलिकपारा भन्ने गाउँमा हिन्दू अल्पसङ्ख्यकका 56 घर, 10 मन्दिर र मूर्ति तोडफोड एवं लुटपाट भएपछि हिन्दू समुदायले विरोध प्रदर्शन गरेका छन्। शनिबार कीर्तन गरिरहेका हिन्दू समुदायमाथि स्थानीय मुस्लिम अतिवादी समूहले आक्रमण गरेको थियो। निरन्तर हिन्दू समुदायमाथि आक्रमण, मठ मन्दिरमा समेत लुटपाट र तोडफोड हुन थालेपछि विश्व हिन्दू महासङ्घ बङ्गलादेश च्याप्टरले शुक्रबार प्रधानमन्त्री शेख हसिनालाई ज्ञापन पत्र पठाएको छ। ज्ञापन पत्रमा हिन्दूहरूमाथि भइरहेका श्रृङ्खलाबद्ध आक्रमण र ज्यादती रोक्न र उनीहरूको सुरक्षा गर्न माग गरिएको छ। बङ्गलादेश शाखाका महासचिव दीपन मित्रद्वारा हस्ताक्षरित ज्ञापन पत्रमा पछिल्लो आक्रमणपछि बङ्गलादेशमा हिन्दू समुदायले असुरक्षित र सहयोगविहीन अवस्थाको अनुभूति गरेको उल्लेख गरेका छन्। ज्ञापन पत्रमा उदारवादी सोच राख्ने राजनीतिक पार्टीको नेतृत्वमा बङ्गलादेशमा सरकार सञ्चालन भइरहेको तर यही समयमा हिन्दू अल्पसङ्ख्यक नागरिकमाथि साम्प्रदायिक हिंसा भइरहेको भन्दै ध्यानाकर्षण गराएको छ। ज्ञापन पत्रमा दोषीमाथि कडा कारबाहीका लागि पनि प्रधानमन्त्री हसिनासँग माग गरिएको छ। बङ्गलादेशका राष्ट्रपिता बाङ्ला बन्धु शेख मुजिबुर रहमानले देखाएको समावेशी एवं धार्मिक अधिकार सहित सबैको मुलुक बनाउने सपनालाई उनकी छोरीको नेतृत्वमा भएको वर्तमान सरकारले साकार गर्नुपर्ने पनि महासचिव मित्रले ज्ञापन पत्रमा उल्लेख गरेका छन्। हिन्दू समुदायले घटनाको विरोध गर्दै बिहिबार खुलाना पिक्चर प्यालेसमा प्रदर्शन गरेको थियो। विश्व हिन्दू महासङ्घ बङ्गलादेश शाखा, जातीय हिन्दू महाज्योति, बङ्गलादेश हिन्दू परिषद, शिवशक्ति लगायत स्थानीय हिन्दू सङ्घ संस्थाका प्रतिनिधि विरोध प्रदर्शनमा सहभागी रहेका थिए।
स्थानीय अतिवादी मुस्लिम समूहले हरि मन्दिर, दुर्गा मन्दिर, गोविन्द मन्दिर र भित्रका मूर्तिहरू तोडफोड एवं नष्ट गरेको थियो। यसैगरी सियाली महाश्मशान मन्दिरमा कीर्तन भजन चलिरहेका बेला आक्रमण भएको थियो। आपराधिक घटनामा संलग्न जो कोहीलाई पनि कानुन अनुसार कडा सजाय दिन महासचिव मित्रले ज्ञापन पत्रमा उल्लेख गर्नुभएको छ। पोखरा महानगरपालिका 13 कुडहर स्थित विश्वरामसार सूचीमा सूचीकृत कमल पोखरी ताल, नाग र कमलको फूलका कारण परिचित धार्मिक पर्यटकीय तीर्थस्थलमा आन्तरिक पर्यटकको चहल पहल बढेको छ। पोखराको मुख्य बजार क्षेत्रबाट अत्यन्त छोटो दूरीमा रहेको कमल पोखरीमा ढकमक्क कमल फूल ढाकिनुका साथै नागको वासस्थान रहेको प्राचीन जनविश्वास समेत रहेकाले यसको महत्त्व र गरिमा बढाएको छ। पछिल्ला वर्षमा ताल अवलोकनका लागि दैनिक रूपमा पर्यटक पुग्ने गरेका छन्। तालको दृश्यावलोकनका साथै यहाँ पाइने विभिन्न प्रजातिका माछा र समय समयमा टाढा टाढाबाट आउने चराचुरुङ्गीले पर्यटकलाई लोभ्याउने गरेका छन्। यहाँको संरक्षणमा स्थानीय दलित समुदाय झण्डै 1.5 दशक यता जुटिरहेकामा पछिल्लो समय सङ्घ, प्रदेश तथा स्थानीय तहले पनि उत्तिकै चासो देखाउँदै आएको पाइन्छ। तालको संरक्षणका लागि विस्तृत आयोजना प्रतिवेदन DPR तयार गरी यसको संरक्षण र विकासको प्रयास थालिएको पोखरा महानगरपालिका वडा नम्बर 13 का वडाध्यक्ष दर्शन लामाले जानकारी दिनुभएको छ। उहाँका अनुसार तालको संरक्षणका लागि 40 लाख रुपैयाँ लागतमा वरपर पर्खाल लगाउने काम थालिएको छ। पर्खाल निर्माणका साथै तालको किनारामा व्यवस्थित बाटो निर्माण गर्न लागेको उहाँले जानकारी दिनुभएको छ। विश्व रामसार सूचीमा सूचीकृत रहेका कारण पछिल्लो समयमा यसको संरक्षण थप चासोको विषय बनेको छ। धार्मिक पर्यटकीय रूपमा पनि उत्तिकै महत्त्व राख्ने कमल पोखरी परिसरमा प्रत्येक वर्षको नाग पञ्चमीमा विशेष मेला लाग्ने गरेको छ। भगवान विष्णुको प्रतीकका रूपमा मानिने कमल फूल फुल्ने भएका कारण कमल पोखरी ताल नामाकरण भएको यहाँका स्थानीयवासीहरूले बताउँदै आएका छन्। कमल पोखरी तालको क्षेत्रफल सुरुमा 38 रोपनी भए पनि पछिल्ला वर्षमा अतिक्रमणको शिकार बनिरहेको स्थानीयवासीको गुनासो छ। पोखरा बजारको नजिकै रहेका कारण विशेषतः शनिबार र अन्य सार्वजनिक बिदाका दिन यहाँ ठूलो संख्यामा पर्यटकहरू पुग्ने गरेका छन्। तालको संरक्षणका लागि यहाँका स्थानीयवासी 2045 सालदेखि नै सङ्गठित बन्दै आएकोमा 2051 सालमा कमल पोखरी आमा समूह दर्ता गरी औपचारिक रूपमै संरक्षण र विकासको पहल थालिएको थियो। त्यस्तै 2064 सालमा गठित कमल पोखरी संरक्षण समितिको पहलमा यसको संरक्षण र विकासका कामलाई थप अघि बढाएको छ। विश्व रामसार सूचीमा सूचीकृत कमल पोखरी सहित पोखरा उपत्यकाका 9 तालको व्यवस्थापन योजना समेत तयार भएको छ। रामसार सूचीमा सूचीकृत ताल पर्यटकीय रूपमा पनि उत्तिकै महत्त्वको रहेको बताउने नेपाल पर्यटन बोर्ड गण्डकी प्रदेश कार्यालय पोखराका प्रमुख काशीराज भण्डारी प्राकृतिक एवं मानवीय अतिक्रमणको चपेटाबाट जोगाउँदै यिनीहरूको संरक्षण र विकास गर्नुपर्ने बताउनुहुन्छ। स्थानीयवासीको सक्रियता बिना तालको संरक्षण सम्भव नहुने भएकाले संरक्षणसँगै यसलाई पर्यटनसँग जोडेर आर्थिक समृद्धि र विकासका लागि दीर्घकालीन योजनाका साथ अघि बढ्नुपर्ने उहाँको भनाइ छ। कमल पोखरी 4 दशक अघिसम्म बुडुवा तालका रूपमा परिचित थियो। यहाँ पाइने कमल फूल, विभिन्न प्रजातिका माछा तथा चराचुरुङ्गी आदिले यहाँको सौन्दर्य बढाएको छ। तालका बीच भागमा रहेका नागको मूर्तिका कारण नाग पञ्चमीको दिनमा यहाँ विशेष मेला लाग्ने गरेको छ। तालमा रहेको कमललाई नाग पञ्चमीमा पूजा गरेर कमलको फूल पात घरमा लगेर राखेमा शुभ हुने जनविश्वासका कारण यस दिन यहाँ आएर कमलको फूल तथा पात घरमा लगेर राख्ने प्रचलन पनि छ। तालको किनारमा रहेका राधाकृष्ण, गणेश, नाग र बाबा विश्वकर्माको मन्दिर र सँगै 2वटा पार्टीले यहाँको सौन्दर्य थप बढाएको छ। यहाँको सौन्दर्यतालाई उजागर गर्न सुन्दर पार्क निर्माणका साथै आकर्षक प्रवेशद्वार तालसम्मको बाटोलाई व्यवस्थित गर्ने लगायतका काम स्थानीय तहका प्राथमिकतामा परेका छन्। सरकारले 2078 सालभित्रै राष्ट्रिय जनगणना सम्पन्न गर्ने गरी आन्तरिक तयारी थालेको छ।
यसअघि गत ज्येष्ठ 25 गतेदेखि असार 8 गतेसम्म देशभर एकै पटक राष्ट्रिय जनगणना सञ्चालन गर्ने कार्यतालिका सार्वजनिक गरिएको थियो। कोरोनाको संक्रमण दर बढ्दै गएपछि गत वैशाख 20 गते बसेको मन्त्री परिषद बैठकले तत्कालका लागि जनगणनाको सबै काम स्थगित गरेको थियो। अहिले पनि कोरोना संक्रमण दर बढ्दै गएकाले यस वर्ष फागुनदेखि चैत्रभित्र जनगणनाको काम सम्पन्न गर्न सकिने अनौपचारिक छलफल भएको केन्द्रीय तथ्याङ्क विभागले जनाएको छ। विभागका महानिर्देशक नवीन लाल श्रेष्ठले आगामी चैत्रसम्ममा सबै नेपालीले खोप लगाइसक्ने र सोही समयभित्र जनगणनाका काम पनि सम्पन्न गर्ने गरी अहिले अनौपचारिक छलफल भएको बताउनु भएको छ। गणकहरूले घर घरमा पुगेर तथ्याङ्क सङ्कलन गर्नुपर्ने भएकाले कोरोनाको वृद्धि दरमा कमी नआएसम्म जनगणनाको काम सम्पन्न गर्न कठिन हुने उहाँको भनाइ छ। यस वर्षभित्र जनगणना सम्पन्न गर्न नसके सरकारलाई वास्तविक तथ्याङ्कको अभावमा नीति र योजना बनाई कार्यान्वयन गर्नमा समस्या हुनेछ। उहाँले यस समग्र पक्षमा प्रभाव पार्ने भएकाले ढिलोमा यस वर्षभित्रै जनगणना गरिसक्नुपर्ने बताउनु भएको छ। सरकारले चालु आर्थिक वर्षको बजेटमा जनगणनाको बाँकी काम सम्पन्न गर्ने गरी 1 अर्ब 60 करोड रुपैयाँ बजेट मार्फत विनियोजन गरिसकेको छ। विभागले सम्भव भएसम्म यसअघि जनगणनाका काम जहाँबाट रोकिएको थियो सोही स्थानबाट बाँकी काम गर्ने जनाएको छ। यस वर्ष हुने जनगणनाका लागि मेरो गणना मेरो सहभागिता भन्ने नारा तय गरिएको छ। यसबीचमा विभागले 77 जिल्ला तथा 7वटै प्रदेशमा कार्यालय सञ्चालनमा ल्याइसकिएको जनगणनाका लागि 8000 जना सुपरिवेक्षक छनौट भइसकेका बताएको छन्। तिनै सुपरिवेक्षकबाट जनगणनाको काम गर्ने र उनीहरू नयाँ वैकल्पिक सूचीमा भएका सुपरिवेक्षकलाई छनौट गरेर जनगणनाको काम गर्ने विभागले जनाएको छ। त्यस्तै 39,000 जना गणक छनौट हुने प्रक्रियामा छन्। विभागले राष्ट्रिय प्रशिक्षक सहयोगकर्ता प्रदेश तथा जिल्ला जनगणना अधिकारीको तालिम, प्रदेश स्तरीय मुख्य प्रशिक्षक स्थानीय जनगणना अधिकारीको तालिम सञ्चालन गरिरहेको छ। देशैभर भइरहेको सुपरिवेक्षकको तालिम सञ्चालन भइरहेको समयमा कोरोनाको संक्रमणका कारण वैशाख 20 गतेदेखि जनगणनाका सबै काम तत्कालका लागि स्थगित गरिएको थियो। नेपालमा हरेक 10 वर्षमा जनगणना हुँदै आएको छ। नेपालमा पहिलो पटक 1968 सालमा जनगणना गरिएको थियो। अल्लाह हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः आज श्रावण कृष्ण पक्षको सप्तमी तिथि रवि सप्तमी व्रत भगवान सूर्यको व्रत तथा उपासना गरी मनाइँदै सूर्य भगवानको यस दिन उपासना गर्नाले पद प्रतिष्ठा, ऐश्वर्य, सन्तान सुख तथा मनोवाञ्छित फल मिल्ने कुरा शास्त्रहरूमा उल्लेख। आज तुलसीदास जयन्ती देश तथा विदेशमा रहेका वैदिक सनातन धर्मावलम्बीहरूले एक विशेष पर्वका रूपमा मनाउँदै महान व्यक्तित्व तुलसीदासद्वारा रचित तुलसीकृत रामायण हालको समयसम्म आइपुग्दा पनि उत्तिकै प्रख्यात। बांग्लादेशको खुलाना जिल्ला पसा उपजिल्ला अन्तर्गत सिएली मलिकपारा भन्ने गाउँमा हिन्दू अल्पसङ्ख्यकका 56 घर, 10 मन्दिर र मूर्ति तोडफोड एवं लुटपाट भएपछि हिन्दू समुदायद्वारा विरोध प्रदर्शन। विश्व हिन्दू महासङ्घ बांग्लादेश च्याप्टरद्वारा प्रधानमन्त्री शेख हसिनालाई ज्ञापन पत्र। हिन्दूहरूमाथि भइरहेका श्रृङ्खलाबद्ध आक्रमण र ज्यादती रोक्न उनीहरूको सुरक्षा गर्न माग। पोखरा महानगरपालिका 13 कुडहर स्थित विश्व रामसार सूचीमा सूचीकृत कमल पोखरी, ताल, नाग र कमलको फूलका कारण परिचित धार्मिक पर्यटकीय तीर्थस्थलमा आन्तरिक पर्यटकको चहल पहल। विश्व रामसार सूचीमा सूचीकृत कमल पोखरी सहित पोखरा उपत्यकाका 9 तालको व्यवस्थापन योजना। यस वर्ष भदौ 7 गते पर्ने गाई जात्रा अर्थात् सापारू पर्व भक्तपुरमा औपचारिकतामा मात्रै सीमित गरी मनाइने निर्णय। नगरपालिकाद्वारा आफ्ना सबै वडाका सांस्कृतिक गुरु एवं सांस्कृतिक प्रतिनिधि र जनप्रतिनिधि सहितको भेला राखेर गाई जात्रा पर्वको दिन तहाँ मचा नगर परिक्रमा गराइदा एउटा टोलीमा बढीमा 20 जना मात्र सहभागी गराउन अनुरोध। सरकारले 2078 सालभित्रै राष्ट्र जनगणना सम्पन्न गर्ने गरी आन्तरिक तयारी। यस वर्ष हुने जनगणनाका लागि मेरो गणना मेरो सहभागिता भन्ने नारा तय।
भक्तिदर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा भक्तिदर्शन@emountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।